हेलो, नमस्ते। एनएसटिभी कयो एकल कविता वाचन साँझमा सबैलाई म स्वागत गर्छु। म मनोज बोगटी, दार्जिलिङ कालेबुङबाट। सधैँ अरू बेला कोरोना आउनुभन्दा अघि नेपालको विभिन्न ठाउँहरूमा मैले कविता वाचन, एकल कविता वाचन गरेको हुँ। यसपालि कोरोना सुरु भएपछि यता त्यो सुविधा सबैतिर उपलब्ध छैन। अनि महेन्द्र भाइले यो एकल कविता वाचन, भर्चुअल एकल कविता वाचनको अवसर प्रदान गरिदिनु भएको छ। एनएसटिभी लगायत महेश भाइलाई आभार व्यक्त गर्दै यो कविताको कार्यक्रमलाई म सुरु गर्न चाहन्छु। केही साथीहरू अलिक जोडिँदै जाउन्। त्यति जसम्म म कविताहरूको तयारी गर्दै गर्छु। तपाईँहरू जोडिँदै आउनु होला अनि म कविता सुनाउँदै जान्छु है त तपाईँहरूलाई। पाँचजना जोडिसक्नु भएको छ। अझै अरू साथीहरू पनि जोडिनु होला। यो एउटा नेपालका साथीभाइहरूलाई, कविता मन पराउने साथीभाइहरूलाई मात्रै नभएर विश्वभरि का नेपाली भाषी यदि तपाईँ यहाँ जोडिँदै हुनुहुन्छ भने होइन, म कविता मार्फत तपाईँहरू समक्ष आउनेछु। केही पुराना कविताहरू लिएर आउनेछु। म नयाँ कविता मैले अहिले लेखिरहेको छैन। त्यही होस्, कति कविताहरू तपाईँहरूले नसुनेकै हुनसक्छ, कति कविताहरू तपाईँले सुन्नुभएकै होला। एनिवे, तर म कविता सुनाउँदै जान्छु अनि तपाईँहरूले पनि आफ्नो प्रश्नहरू, जिज्ञासाहरू राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासालाई म सम्बोधनमा ल्याउनेछु। नेपाल लगायत अहिले विभिन्न ठाउँमा विश्वभरिमै यो कोरोनाको जुन महामारी छ, यसले विभिन्न क्षेत्रलाई व्यापक रूपमा असर गरिराखेकै छ। साहित्यलाई पनि उत्तिकै असर गरिरहेको होला। यसबीच कति किताबहरू त आइरहेको, नेपालबाट प्रकाशित भइरहेका हामीले देखिरहेका छौँ। यतातिर त अलिक ठप्प जस्तो नै छ। जनजीवन अस्तव्यस्त भइरहेको बेलामा यो कविताले केही राहत प्रदान गर्छ कि भन्ने विश्वास सायद भाइलाई भएको हुनसक्छ, एनएसटिभीलाई भएको हुनसक्छ, अनि मलाई निम्त्याउनु भयो। अनि चौधजना जोडिसक्नु भयो। 15-20 जना पुगेपछि म कविताको कार्यक्रम सुरु गर्छु है। सबैलाई स्वागत छ। नेपालमा बस्नुभएका तपाईँहरू अनि विश्वभरि छरिएर बसेका नेपाली भाषीहरू, म एउटा कविताबाट सुरु गर्छु। यो कविताको शीर्षक छ धोका खान अघि। खासमा यो कविता सुनाउनुभन्दा अघि प्रस्तुत गरिने भूमिका जस्तै हो। म पहिला त्यो सुनाइहाल्छु है। धोका खान अघि। मेरो त ब्याट्री झन्लो हुँदैछ त भाइ। आँखा फुटाइदिएपछि आएको बसन्त, मुख सिलाइदिएपछि गाइएको गीत, जिब्रो थुतेपछि बनाएको 32 व्यञ्जन,
हात काटिएपछि आएको क्रान्ति, खुट्टा भाँचिएपछि हिँडिएको यात्रा, मन्दिर भत्किएपछि गाइएको भजन, पृथ्वीले आत्महत्या गरेपछि आएको ईश्वर, जङ्गल फाँडेपछि आएको पर्यावरण दिवस, अथवा जरा सुकेपछि बिरुवामा खनाइएको पानी। आँखा बन्द गरेपछि उदाएको घाम, कलम भाँचेपछि लेखिएको कविता, सास बन्द गरेपछि चलेको हुरी, घर भत्किएपछि फुलेको फुल, सपना चर्किएपछि पाइएको आशीर्वाद, आत्महत्या गरेपछि पाइएको प्रेम, लासलाई गरिएको चुम्बन, अथवा ऐनामा देखिएको आफ्नै अनुहार। छाना भत्किएपछि शान्त भएको आँधी, भर्खर उम्रँदै गरेका सिमीको बिउ भाँचेपछि रोकिएको असिना पानी, सुकौरोले खेती सुकेपछि आएको वर्षा, मानिस मरेपछि आएको शान्ति, रात परेपछि घामको कुरा गर्ने विद्वान, अथवा पहिरो गएपछि रोपिएको बिरुवा, यी जम्मै धोका हुन्। मेरो बयान जे जति छ तपाईँ जिउँदो हुँदै तपाईँ सामु छ। तपाईँ अचेत हुन अघि अथवा धोका खान अघि कृपया ध्यान दिएर सुन्नुहोला। म कविता सुनाइरहेको छु। धन्यवाद। अवश्य पनि ध्यान दिएर सुन्नुहोला। म कविता सुनाइरहेको छु। यतिखेर मैले सोचेको थिएँ यो 7 बजी भनेको त नेपालको 7 बजी त यहाँभन्दा अगाडि नै 15 मिनट अगाडि नै बजिसकेको हुन्छ। 15 मिनट सायद म ढिलो भयो होला नेपालको समयमा। म भारतीय समयमा 7 बजी आएँ। अहिले निकै जोडिसक्नु भयो। ओके। जोडिँदै गर्नु होला। म कविता निकाल्दैछु। दार्जिलिङमा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन बारम्बार विफल भइरहेको छ। मानिसका सपनाहरू तुहिरहेका छन्। दार्जिलिङे जनताको सपना, भारतीय नेपाली भाषी भारतीय गोर्खाहरूको सपनाको व्यापार भइरहेको छ। निरन्तर राज्य सत्ताले हाम्रो मुद्दालाई पाइताला मुनि राखिरहेको छ। यस्तो बीचमा मैले एउटा कविता लेखेको थिएँ। तपाईँ के सोचिरहनु भएको छ? कविताको शीर्षक हो। म त्यो कविता वाचन गर्न चाहन्छु। समग्र तपाईहरूलाई मनोज बोगटीको यो एकल कविता वाचन साँझमा स्वागत गर्दै म यो कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ तपाईँ के सोचिरहनु भएको छ। एउटा आँखा फुटेको छ तर तपाईँ अलिकति मुस्काइरहनु भएको छ। एउटा आँखा फुटेको छ तर तपाईँ अलिकति मुस्काइरहनु भएको छ। एउटा हात भाँचिएको छ तर तपाईँ काँधमा छोरा राखेर घुम्न निस्कनु भएको छ। आन्दोलनमा निधारमा गोली लागेर मरेको छोरीको फोटो मुनतिर भुइँमा सम्भोग गरिरहनु भएको छ। सडकभरि खुन सुकेका टाटाहरू छन्। त्यही उक्काउन तपाईँ त्यही तेज धारमा पिसाब गरिरहनु भएको छ। भर्खरै केही त भएकै हो।
किनभने सडकभरि जुत्ता चप्पलहरू छरपष्ट छन्। किनभने एउटा चप्पललाई लात हान्दै तपाईँ त्यही बाटो गइरहनु भएको छ प्रेस क्लब। तपाईँलाई बयान दिनु छ र भन्नु छ, आफू हुँ भने दाबीमा मैले जुन आन्दोलन गरेँ त्यो गलत थियो। म मेरो बहकाउमा आएँ, बाटो बिराएँ। आजदेखि म आफ्नै घाँटीमा आफै पासो लगाएर छुट्टिन तयार छु। म मेरो भुल कबुल गर्न तयार छु। तपाईले घाँटीमा पासो लगाउने घोषणा गर्नु भएकै, तपाईले घाँटीमा पासो लगाउने घोषणा गर्नु भएकैले थानाले तपाईलाई पक्राउ नगर्ने भएको पक्का हो। त्यसपछि नै त तपाईँ जङ्गलबाट निस्कनु भयो र बजारमा खुल्लमखुल्ला हिँड्नुभयो। तपाईलाई साह्रै हर्षित देखिरहनु भएको छ। तर यति धेरै भइसकेर पनि तपाईँ छटपटिरहनु भएको छ। भन्नुस् न, छातीभित्र के लुकाइरहनु भएको छ, के सोचिरहनु भएको छ? घाउरे इतिहासको पाप्रा अलिकति उध्रिएको छ। पीपको ठुलो धर्का लुम्सो निस्किएको छ सुतुतुतु बाहिर। औँलाले त्यही खेलाउँदै तपाईँ केही सोचिरहनु भएको छ। भन्नुस् न, के सोचिरहनु भएको छ? हरियो मरुभूमि फैलिँदै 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 गइरहेको त्यो चियाबारीमा तपाईको घर छ। त्यो घरको दैलो कच्चा छ। कच्चा दैलो तोड्दै हरदम पसिरहन्छन् पुलिस र पल्टाइरहन्छन् ओछ्यानको तोसक र खोजिरहन्छन् तपाईको नागरिकता पत्र। तर भेट्छन् कन्डमका खोलहरू। तपाईँ केही त सोचिरहनु भएकै छ। यतिखेर बाहिर बौलिरहेको आँधी छ। जोर जोरले हल्लिरहेका छन् तपाईकै अनुहारका सोझा रुखहरू। बाँसका झ्याङहरूबाट खसिरहेछन् तपाईको सपना जस्तै हजारौं हरिया पात। तपाईको सपना उड्दै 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 पुगिसकेको छ डिलमा। तपाईँ केही त सोचिरहनु भएकै छ। ओछ्यानमा सुतिरहेकी जवान छोरी छ। हातहरू कलकलाउँदा, औँलीहरू सुनाउला, ओठहरू पटिला, बलियो बलियो आवाज थुनिएको लुते छातीमा टक्क सुहाउँदछ चिटिक चिटिक स्तन। घोर अन्धकार छ घरभित्र। घोर अन्धकार छ घरभित्र। उपद्रो मचाइरहेको बलवान हात्ती छ घर बाहिर। हात्ती माथि सवार छ पार्टी अध्यक्ष। आइरहेछ तपाईको घरतिर। ओछ्यानमा सुतिरहेकी जवान छोरी छ। कोठामा निमेको बत्ती छ र देखिरहनु भएको छ भोटे सपना। तपाईँ केही त सोचिरहनु भएकै छ। नटाटी भन्नुहोस् त, तपाईँ के सोचिरहनु भएको छ? जीवनलाई थुन्नु भएको छ बोनसको आन्दोलनमा र बाँध्नु भएको छ आफैलाई रोज वृद्धिको निम्ति निस्किएको लामो जुलुसको लहराले। वा कस्नु भएको छ आफ्नै निर्बल सपनाको नाम्लोले आफ्नो घाँटीमा टनटनी र झुन्डिनु भएको छ धुरी खम्बा नजिक। तपाईँ यत्रो वर्षदेखि चुपचाप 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 झुन्डिरहनु भएको छ। तपाईँ यति वर्षदेखि चुपचाप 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 झुन्डिरहनु भएको छ। चुपचाप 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 झुन्डिरहनु भएको छ। एउटै जीवनमा यति धेरै भइसकेर पनि पिटिक्क आवाज निकालिरहनु भएको छैन। भन्नुहोस् न, खासमा तपाईँ के सोचिरहनु भएको छ? हरेक बिहान बन्द बगानको सुकेको शिरीषको हाँगा खस्छ। हरेक बिहान बन्द बगानको सुकेको शिरीषको हाँगा खस्छ तपाईको टाउकोमा र तपाईको लुते घरको अँध्यारो कोठामा नै मर्छ तपाईको जवान गिदी। त्यसपछि बन्नुहुन्छ मुर्दा। तपाईँ कहिले अन्धा, कहिले लाटा, कहिले बहिरा, कहिले मुर्दा हुनु भएदेखि यता यो ठाउँमा केही पनि ठिक ठिक चलिरहेको छैन। हेर्नुहोस् न, बत्ती पनि ठिक ठिक बलिरहेको छैन। हेर्नुहोस् न, पात पनि ठिक ठिक हल्लिरहेको छैन। हेर्नुहोस् न, हावा पनि ठिक ठिक चलिरहेको छैन। हेर्नुहोस् न, फुल पनि ठिक ठिक फुलिरहेको छैन। हेर्नुहोस् न, शक्तिशाली शब्दहरू घस्रिन समेत नसक्ने भइसकेका छन्। हेर्नुहोस् न, बुलुन्द आवाजहरू अचानक लाटा बनेका छन्। हेर्नुहोस् न,
मुठीहरू भिखारीका फैलेका हत्केला बनेका छन्। मुस्कानहरू कुटिल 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 बनेका छन्। प्रेमहरू कातिल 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 बनेका छन्। तरै पनि तपाईँ सेल्फी हानिरहनु भएको छ। तरै पनि तपाईँ सेल्फी हानिरहनु भएको छ। फेसबुक चलाइरहनु भएको छ। स्टाटस लेखिरहनु भएको छ। लाइक र कमेन्ट पनि कोट्याइरहनु भएको छ। तर कसैलाई कुनै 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 जवाब दिइरहनु भएको छैन। तपाईँ त नबोली नबोली बोलिरहनु भए जस्तो देखिनुहुन्छ। तपाईँ त नहेरी नहेरी हेरिरहनु भए जस्तो देखिनुहुन्छ। केही न केही सोचिरहनु भए जस्तो देखिनुहुन्छ। भन्नुहोस् न, केही न केही त सोचिरहनु भएको छ। साँच्ची नै केही सोचि नै रहनु भएको छ। के सोचिरहनु भएको छ? सोचिरहनु भएको छ। धन्यवाद। धेरै धेरै धन्यवाद छ। म अझै अरू कविताहरू पनि सुनाउँदै जान्छु। म यहाँ तपाईँहरूको कमेन्ट खोजिरहेको छु। मैले अहिलेसम्म कमेन्ट देखेको छैन। कता गयो? उल्टा भयो मेरो क्यामेरा त। कताबाट उल्टा भयो? ओके, अनि कमेन्ट देखिनँ भने है। के भएर कमेन्टहरू यहाँ देखा परेन? यो ए सरी, यहाँ उल्टा बाटा भयो। अच्छा, कमेन्टहरू मैले देख्दै देखिनँ। कहाँ छ? अच्छा, ठिकै छ, केही छैन। यहाँबाट खोलिन्छ। अच्छा, एउटा कविता छ, खलनायक। खलनायक। म जालोमा अल्झिएको बेला हातमा छुरी बोकेर तपाईँ आइपुग्नुभयो। म जालोमा अल्झिएको बेला हातमा छुरी बोकेर तपाईँ आइपुग्नुभयो। मलाई पछिबाट घस्नुभयो अनि भन्नुभयो युद्ध सुरु भयो। मैले ठानेको थिएँ पहिलोपल्ट म योद्धासँग भिडिरहेको छु। मैले ठानेको थिएँ पहिलोपल्ट म योद्धासँग भिडिरहेको छु। यसकारण पहिले तपाईँले माकुराको जालोहरू छुट्याउनु हुनेछ। पहिले मलाई जालोबाट मुक्त गर्नुहुनेछ। त्यसपछि तपाईँ मसित लड्नुहुनेछ। तर अफसोस, म जालोमा भिडिएको बेला मलाई छुरी हानेर जानुभयो। ओ नायक, तपाईँ क्या मजाले हार्नुभयो। धन्यवाद। अरू कविताहरू पनि म यहाँ सुनाउँदै जान्छु है त तपाईँहरूलाई। तपाईँहरूलाई पनि आफ्नो मनमा आएको कुराहरू, सोध्नु मन लागेको कुराहरू सोध्नुहोला। म यहाँ कविता खोज्दै तपाईँहरूलाई पढेर सुनाउँछु। एनएसटिभीका सम्पूर्ण दर्शकहरूलाई म फेरि पनि स्वागत जनाउँछु। अच्छा, म अर्को कविता सुनाउँछु। के भएर मैले यहाँनिर कमेन्टहरू नै पटक्कै देख्न पाइनँ। के चाहिँ अप्ठ्यारो भयो? के भएको बाबु यो? अहिले चाहिँ देखेँ। बल्ल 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 मैले एउटा कमेन्ट गरेपछि। अच्छा, ओके। तपाईँहरू धेरै, मैले धेरै कोसिस गरिरहेको थिएँ कि कमेन्ट नदेखेर बल्ल बल्ल मैले कमेन्टहरू देख्न पाएँ। अच्छा,
ओके। उदय थुलुङ दाजु पनि सुनिरहनु भएको छ। अच्छा, म अर्को कविता सुनाउन चाहन्छु। यो कविताको शीर्षक छ ईश्वर। म ईश्वरसम्म सम्बन्धित दुईवटा कविता सुनाउन चाहन्छु। एउटा पहिला ईश्वर, कतिजना तपाईँहरूले त सुनिसक्नु भएकै होला, तरै पनि म फेरि अरू छुटेका अहिलेसम्म जसले पनि सुन्नुभएको छैन उहाँहरूको लागि म यो सुनाइरहेको छु। यसै पनि यो खुला एउटा प्लेटफर्म भएकोले गर्दाखेरि विश्वभरिका जसले पनि यसलाई श्रवण गर्न सक्नु भएकोले गर्दाखेरि म पुरानै केही कविताहरू यहाँ सुनाइरहेको छु। नयाँ मसँग कविताहरू छैन, मैले नयाँ कविताहरू लेख्न सकेको छैन, जबरजस्ती मैले लेख्ने सवाल पनि आएन। जे जति जे छ मसँग म त्यही कविताहरू तपाईँहरूसँग राख्दै जानेछु। त ईश्वर, जब मलाई चोट लाग्छ त्यो रमाउँछ, जब मलाई चोट लाग्छ त्यो रमाउँछ, किनभने ऊ औषधि कम्पनीको मालिक हो। जब मलाई चोट लाग्छ त्यो रमाउँछ, किनभने ऊ औषधि कम्पनीको मालिक हो। जब मेरो खाली खुट्टा देख्छ ऊ रमाउँछ, किनभने ऊ जुत्ता कम्पनीको मालिक हो। मलाई नाङ्गो भुतुङ्गो देख्दा ऊ खुसी बन्छ, किनभने ऊ लुगा कम्पनीको मालिक हो। मालिकहरू बनाउँछन् अक्षर, मालिकहरू बनाउँछन् अक्षर जसले लेखिन्छ भुइँ मानिसको दुःख। मालिकहरू बनाउँछन् सास नली मुटु जिब्रो गिदी जीवन, जीवनको लय मैले देख्ने सपना मालिकहरू बनाउँछन्। मालिक बाटो बनाउँछ अनि मेरो खुट्टा बनाउँछ, मालिक खुट्टा बनाउँछ अनि जुत्ता बनाउँछ, मालिक सपना बनाउँछ अनि मेरो आँखा बनाउँछ, मालिक तिर्खालाई कोको कोला बनाउँछ, रहरलाई मल्टिकम्प्लेक्स बनाउँछ, मलाई भोकलाई पिज्जा बनाउँछ, मलाई मार्न बिख बनाउँछ। प्रेयसीको गाला मुसारौँ कुनै कम्पनीको क्रिम सोहोरिन्छ, सुँगुम ब्रान्डेड पर्फ्युम गनाउँछ, मेरो प्रेयसी मान्छे गनाउँदिनन्। बिरामी नानीको निधार छाम्ने यी औँलाहरू छामिरहेछ अर्धनग्न सेलिब्रेटीको प्रोफाइल पिक्चर। हलो जोत्न छोडेर लाइक हानिरहेछ बदमास मन प्रधानमन्त्रीको अमेरिका भ्रमणको खतरनाक समाचार मुनि। आखिर कसले बाँधेर लडाइरहेछ मलाई मालिकको बुटमुनि। 24 घण्टा जिन्दगी, अलिकति सोसल नेटवर्कले छुड्छ, अलिकति कारखानाले छुड्छ, अलिकति कम्पनीले छुड्छ, अलिकति सरकारले छुड्छ, अलिकति राजनीतिले छुड्छ, अलिकति ईश्वरले छुड्छ, अलिकति जिन्दगीले छुड्छ। रहन्छ जे भाग्से उसको हातमा थमाउँछ झन्डा र पठाउँछ जुलुसमा। तपाईँ भन्नुहोस् यतिखेर तपाईँको प्रिय कवि कसको कविता लेखिरहेछ? मेरो आँखा निकालेर मुटु फुटाएर टाउको गिडेर रगत चुसेर कोही त छन् जो रामदेवको अनुलोम विलोम गरिरहेका छन्, पेट घटाइरहेका छन्, मन्दिर धाइरहेका छन्, आराम फर्माइरहेका छन्। कोही त छन् यी तमाम वस्तुहरूको गुरुत्वमा जो तपाईँको इच्छा विरुद्ध तपाईँको जीवनको डिजाइन गरिरहेछन्, जो तपाईँको सपना विरुद्ध तपाईँको विपनाको मानचित्र बनाइरहेका छन्, जो तपाईँको संवेदना विरुद्ध सारा दुर्बलहरूलाई थुनेर राख्ने अर्को पृथ्वी बनाइरहेका छन्, जो तपाईँको संस्कृति विरुद्ध, तपाईँको भाषा विरुद्ध, तपाईँको चेतना विरुद्ध बनाइरहेछन् स्वर्ग र तपाईँलाई डर देखाइरहेछन् कि उसको धर्मलाई तपाईँले पालन नगरे तपाईँको सभ्यताले तपाईँलाई नै पाखे करार गर्नेछ र जानुहुनेछ तपाईँ नर्क। कोही त छन् जो जीवनको मालिक बनिरहेछ अथवा ईश्वर बनिरहेछ। मर्यो भन्थे ईश्वर प्रिय नित्से, खै कहाँ मरे ईश्वर। धन्यवाद। यो ईश्वर पछि म फेरि अर्को ईश्वर कविता नै सुनाइरहेको छु। यो चाहिँ हो ईश्वरको भूत भन्ने कविता। मेरो आवाज राम्रै आइरहेको होला, तपाईँले राम्रोसँगले सुनिरहनु भएको होला है। शेखर कार्की
मेरो प्रियसी मान्छे गनाउँदिनन्। अच्छा तपाईँ के सोचिरहनु भएको छ रोशन बान्तवा राई? तपाईँहरूले पनि आफ्नो जिज्ञासा राख्नु सक्नुहुन्छ। उमेश तिमसिना सुनिरहेका छौँ, राम्रो छ भन्नुभएको छ। शिव पन्त सुन्दैछु भन्नुभएको छ। अच्छा चाहिन्छ। तपाईँलाई सुनाउने कविता भर्खर आइपुग्दैछ है। यो मेरो पसिनाको छाला भन्ने कविता सङ्ग्रह हो। धेरै अगाडि प्रकाशित गरेको, धेरै अगाडि भन्दा पनि 2012 मा पहिलो संस्करण निस्किएको। त्यसपछि 2014 मा यसको दोस्रो संस्करण निस्किएको छ। म यहाँबाट एउटा कविता, एक दुईवटा कविता तपाईँलाई सुनाउन चाहन्छु। यो विशेष गरेर कृषकहरू सम्बन्धित लेखिएको कविता हो। यहाँबाट छोटो छोटो कविताहरू म तपाईँलाई सुनाउन चाहन्छु है। अच्छा रोशन राम्रो आउँदैछ। खेतको विश्वास भन्ने कविता सुन्नु होला। बिउ काट्ने सुनमायाले ऋण पनि काट्छ है। आँखा बाहिरबाट दार्जिलिङ कवितालाई सुन्न मिल्ला कि प्रिय कवि भने उदय दाजु, मसित अहिले आँखा बाहिर भन्ने किताबै पो छैन। यदि मैले पाएछु भने म अवश्य पनि सुनाउने छु। भक्ति, त्यही मेरो आँखा बाहिर भन्ने किताब कहीँ भेट्यो भने मलाई देऊ किताबको ऱ्याकमा। उदय थुलुङ दाजुले फरमाइस गर्नुभएको छ, उहाँलाई मैले यो कविता सुनाउनु पर्छ। भेट्यो भने मलाई देऊ है। ल भक्ति दिदीले दिएको भर्खर छुटेको थियो, पर भाइकोमा छुटेको थियो किताब, मसँग यहाँ नभएकोले गर्दाखेरि आज तपाईँलाई सुनाउनको निम्ति मैले यो मगाएको। म यहाँबाट कविता सुनाउँछु है त। यो कविताको शीर्षक चाहिँ खेतको विश्वास भन्ने हो। बिउ काट्ने सुनमायाले ऋण पनि काट्छ। हुरी थिक्न नसक्ने खेतको जवान कोदोको बोटको भरमा बाँच्छ उसको लुती सपना। कोदोको दाना जत्रो उसको सपनाले सधैँ देख्छ खेतमा झन झन बढ्दै गइरहेको ऋणको बोट। उभित्र हुरी आउनलाई कुनै मौसम पर्दैन, तरै पनि ऊ किन कहिल्यै ढल्दैन। खेतको विश्वासबाट। अर्को छ बस्तीको गीत। मकैको जुङ्गा नै पलाए पनि हुरी आउँदा भाँचिन्छ। मकैको जुङ्गा नै पलाए पनि हुरी आउँदा भाँचिन्छ। सधैँ रहर भाँचिने यो बस्तीमा हरेक रात कोइलीले गीत गाउँछ। सधैँ रहर भाँचिने त्यो बस्तीमा हरेक रात कोइलीले गीत गाउँछ। कोइलीले गीत गाएको मन पर्दैन बारीको पर्ने आमालाई, किनभने कोइलीले गीत गाएको हरेक रात उसलाई अघिल्लो रात मरेको सपनाको याद आउँछ। बस्तीको गीत। अर्को छ देश र अक्षर। आइमाईको गन्ध माटोमा आएन भने, आइमाईको गन्ध माटोमा आएन भने खेतको खिल पल्टिन्छ। त्यो खिल सर्दै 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 कृषकको छोराछोरीको पाइलामा पुग्छ। धन्यवाद। त्यो खिल सर्दै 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 कृषकको छोराछोरीको पाइलामा पुग्छ अनि उनीहरूको स्कुल जाने खुट्टालाई रोक्छ। ठिक त्यति नै बेला
देशले साक्षरता अभियानको घोषणा गर्छ अनि बाँदरहरूलाई अक्षर बोकाएर गाउँ पठाउँछ। यत्रो वर्ष भयो देशले गाउँको कुनै परीक्षा गरेको छैन। परीक्षा गरेको भए देशले थाहा पाउँथ्यो उसको उचाइ। यो हो देश र अक्षर। अर्को सुनाउँछु, हली दाजुको निधार। हली दाजुको निधारमा पसिना निस्किएन भने रोशन भाइलाई म सम्झनाउँछु भन्ने कविता सुनाउला। अन्तमा सुनाउँछु नि है। हली दाजुको निधारमा पसिना निस्किएन भने खेतलाई सर्दी लाग्छ। त्यो सर्दी खेतबाट निस्किएर आली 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 हिँड्दै गाउँ पस्छ। गाउँ खोक्न थाल्छ। ठिक त्यही बेला मिडियाले देशलाई हैजा लागेको समाचार सुनाउँछ। नाथो मिडिया आफ्नै कमजोरीको विज्ञापन गरेर पैसा कमाउँछ। हैजा लागेको देश पैसाको खुट्टाले कति दर उभिन्छ। हली दाजुको निधार छैन भने देश कहाँ उभिन्छ। यो हली दाजुको निधार। यता म उदय थुलुङ दाजुको आग्रह लाई गर्दै दार्जिलिङ भन्ने कविता उहाँले सुनाउनु भन्नुभएको छ। यो आँखा बाहिर भन्ने मेरो कविता सङ्ग्रह हो। यो 2013 मा प्रकाशित पसिनाको छालापछि निकालेको कविता सङ्ग्रह हो। यो यहाँबाट दार्जिलिङ भन्ने कविता छ। साहित्य अकादमी पुरस्कार पाउनुभएका मङ्पुका वरिष्ठ कथाकार, वरिष्ठ कवि पनि हुनुहुन्छ। उहाँका कविताहरू एकदमै सुन्दर मिठा कविताहरू हुन्छन्। कथाहरू तपाईँहरूले यदि पढ्नु भएको छैन भने उदय थुलुङका कथाहरू खोजेर पढ्नुहोला। उहाँ साहित्य अकादमी पुरस्कार पनि उहाँले प्राप्त गरिसक्नु भएको छ। उहाँको प्रत्यागमन भन्ने एउटा कविता सङ्ग्रह छ, मेरो एकदमै प्रिय कविता सङ्ग्रहहरूमध्ये एउटा हो। उहाँ दाजुले आग्रह गर्नुभएको हुनाले म यो दार्जिलिङ भन्ने कविता तपाईँहरूलाई सुनाइरहेको छु। दार्जिलिङ सपना चमेरा जस्तो झुन्डी बस अँध्यारो मुनि मुनि मुनि। सपना चमेरा जस्तो झुन्डी बस अँध्यारो मुनि मुनि। गिद्ध जस्तो घुमिबस अँध्यारो माथि माथि। किनभने आँखा ढिल ढिल कालो प्लास्टिक ओछ्याएर सुत्ने परदेशी सपनालाई उज्यालोमा दुःख पर्छ। पर्खिँदैन हुरीले छाना कति बेला बनिन्छ चलिबस्छ हुरी। पर्खिँदैन हुरीले छाना कति बेला बनिन्छ चलिबस्छ हुरी। पर्खिँदैन पहिरोले खेत कति बेला हरियो बन्छ चलिबस्छ पहिरो। र थाहा पाउँदैन हावाले कि कसको पेटमा छ सास फेर्ने छुरी। थाहा पाउँदैन हावाले कि कसको पेटमा छ सास फेर्ने छुरी। रात नै पर्नु पर्दैन सपना मर्नु। मृत्यु पनि घरमा मर्छ बाँचिसके जस्तो। त्यही घरमा संवेदना जस्तो कमिलाको ताँत आउँछ बस्नु। भित्ता टोक्छ भुइँ खन्छ त्यही मर्छ। कल्पना जस्तो नक्कली पृथ्वी घुमिबस्छ कि आँखा घुमिबस्छ। आँखाले ढाँटेको कुरा हो सपना। सपनाले ढाँटेको कुरा हो आँखा। बाँसको आँखा हुन्छ सपना हुँदैन। सधैँ बाँस ठाडो हुँदैन आँखा। सपनाको छालाको रङ आकाशसित मिल्छ। भाले मुङ्ग्रोको अनुहारसित सपनाको वर्ग मिल्छ। दृष्टिहीनले देखेको सपनामा कस्तो दृश्य हुन्छ। यो प्रस्तर आँखा छ जो जहिले पनि देखे भन्छ हेरे भन्छ। के देख्छ देख्छ के हेर्छ हेर्छ। चौरस्ताको भानुभक्त जस्तो उभिबस्ने चेतनाभित्र कहाँबाट खुन पस्छ। मरेछ कि सपना कसो बहुले छ। यो दार्जिलिङ पनि बहुले छ।
धन्यवाद छ। यो आँखा बाहिरबाट अर्को कविता पनि सुनाउँछु। कविता भन्ने कविता सुनाउँछ है। लौ त कविजी, देवराज तिवारीजीले भन्नुभएको छ, हेर्दै पनि छु, या त अलिकति व्यस्त पनि छु, घरिघरि कट्छ है चमेरा र गिद्धको रूपहा, सपना मर्न रात नै पर्दैन। अच्छा, लौ त कविजी, जीवनका हाँगामा फुलेको सबैमा लुस्ने बेला भो, किनभने बेला भो चुलामा भात जस्तो भगभगी गीती उमाल्ने। अब नाक र मुखको दुलोबाट वार वार ती आगो निस्कन्छ, बेला भो आफैलाई खाक पार्ने। मुटु उसिनेर सुप बनाउनु छ, पाखुरा पिसेर रोटी बनाउनु छ, दुइटै आँखा झिरमा उनेर पोलिदिनु छ, आवाज पर पर भुट्नु छ, जिब्रो साँच्नु छ, गिदीको अचार मिठो लाग्छ भन्छन् उनीहरू, रगतको रक्सी स्वादिलो लाग्छ भन्छन् उनीहरू, आफ्नै छाला च्यातेर उनीहरू बस्ने मुडा बनाएको छु, त्यहीँ बसेर खान्छन् उनीहरू मलाई, लौ त कविजी मर्ने बेला हो। धन्यवाद। म पनि आएँ कविजी भनेर भक्तिजीले भन्दै हुनुहुन्छ। अहिले मेरो किताब लिएर आइपुगेको कमेन्ट पनि गर्दैछु। संस्करण भन्ने कविता सुनाउँछु है। बाबाको आँखाभन्दा गहिरो छैन कुनै समुद्र, बाबाको आँखाभन्दा गहिरो छैन कुनै समुद्र, बाबाको आँखामा घर डुब्छ, परिवार डुब्छ, जीवन डुब्छ, संसार डुब्छ। जुन दिन बाबाको आँखा बन्द हुन्छ, मेरो आँखाबाट उग्रन्छ बिहान, त्यसपछि मेरो आँखा पनि बाबाको आँखा हुन्छ। यो थियो संस्करण। यो आँखाको सिलसिला, आँखाको सन्दर्भ निरन्तर चलिरहेको छ। म अर्को फेरि यो कविता शीर्षक चाहिँ हो आँखा बाहिर, किताबको नाममा जे छ म त्यही कविता तपाईँलाई सुनाउँछु है। कैलाश पाण्डे भाइ पनि आइपुगेको छ, खुसी लाग्यो। रगतको रक्सी मिठो लाग्छ भन्छन् तासी शेर्पा। अच्छा, धन्यवाद प्रिय कवि तृष्णा दिदीज्यू, बहुत खुसी लाग्यो तपाईँ हेरिरहनु भएको छ। आज मजाले सुनिन्छ अति प्रिय कविजीलाई भनेको तासी शेर्पाजीले भन्नुभएको छ। तपाईँलाई पनि स्वागत छ। आँखा बाहिर भन्ने कविता सुन्नुहोस् है त। ल तासीजी, आँखा बाहिर। मेरो आँखाले आफैलाई देख्न सक्दैन, मेरो आँखाले आफैलाई देख्न सक्दैन, र नै ऊ मेरो आँखामाथि शासन गर्छ। आँखा खुल्लै राख तर नहेर भन्छ, आँखा खोली राख तर नदेख भन्छ। मेरो आँखाले आफैलाई देख्न सक्दैन, मेरो आँखाले आफैलाई देख्न सक्दैन, र नै ऊ मेरो आँखामाथि शासन गर्छ। आँखा खुल्लै राख तर नहेर भन्छ, आँखा खोली राख तर नदेख भन्छ। जब आफ्नै आँखाबाट लुकेर ऊ केही गर्छ, ऊ आँखासित यसरी नै डराउँछ। आँखा छोप्दैमा रात हुँदैन, आँखा खोल्दैमा दिन हुँदैन। जब आफ्नै आँखाबाट भागेर ऊ केही गर्छ, ऊ आँखासित यसरी नै काँप्छ। यस्तो अन्धकारमा कति दिन बाँच्न सकिन्छ? मरेपछि लासको आँखा छोप्नेहरूले बुझुन्, मरेपछि लासको आँखा छोप्नेहरूले बुझुन्। लासले आँखा देख्दैन, म देख्छु। धन्यवाद। उषा गुरुङ, वाह क्या वजनदार भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। प्रणय भाइ पनि आइपुगेको छ। नमस्कार सर, म पनि आएँ। सम्झना आउँछ पनि सुन भाइ भन्नुभयो रोशन भाइले, म त्यो पनि सुनाउँछु। केही थान कविताहरू छ मसित। यसको चार्जर छ भाइहरूको? सेतो चार्जर हो। मेरो चार्ज पनि सकिँदै गइरहेको छ। बिचमा झ्याप्पै गयो भने फेरि माफ गर्नु होला है। चार्ज रहेछ
यो चार्जरको खराबी छ कि फोनमा, त्यो भएर। काठमाडौँ जाँदाखेरि मैले एउटा कविता लेखेको थिएँ। काठमाडौँको एउटा होटल भन्ने के थियो, होटलको नाम हार्दिक भन्ने होटलमा बसेर एउटा कविता लेखेको थिएँ। धेरै अगाडि सुरुमा जाँदा हरिबहादुरको आँखा भनेर कविता लेखेको थिएँ। म आज त्यो सुनाउँछु है त। औषधि कम्पनीको मालिक हो भन्ने कविता पनि ओहो कैलाश पाण्डे ढिलो भयो नि, त्यो त मैले सुरुमै सुनाइसकेँ। राजकुमार तिमचिना भाइ दामी कविता दाजु भन्ने छ। अच्छा, धेरै धेरै धन्यवाद छ। कैलाश भाइ अलिक ढिलो भयो, अघि सुरुमै मैले सुनाइसकेको थिएँ। होटल बाहिर बारुदको हावा चल्दैछ, होटल बाहिर बारुदको हावा चल्दैछ। हिंसा हो कि गिद्ध हो बसेको छ बुद्धको आँखामा। लासको गन्ध बोक्ने हावाले, लासको गन्ध बोक्ने हावाले बोकेको छ हर्कमा नेपालीको घर ठेगाना। टायरको धुवाले बोकेको छ चेम्जोङ नि बोजूको 12 मुखे थैली। जहाँबाट टाउको निकालेर हेर्दैछ देशले को छोड्यो, को छोडियो, को हिँड्यो। रक्तम्य अक्षर उठ्न खोज्छ चप्पल मुनिबाट। लोड सेडिङको इलेक्ट्रिक सकले मरेको बिजुलीको तार तार हुँदै भाग्छ केही पहाड। टाउको लुकाउने सगरमाथा कहाँ छ? जङ्गबहादुरको आँखाबाट तप्प खस्छ एउटा धमिलो राष्ट्रगीत, जसको शिरमाथि उभिएर बन्दुकको नोक तलतिर तिर्छाउँछ गाउँको उखानले र हाँस्छ नबुझेर आफ्नै नामको गाउँ खाने कथा। तरै पनि किन बिहानै मलाई हेरेर हाँसियो काठमाडौँ? हरिबहादुरको आँखाले आज यसरी सोध्यो मलाई। धन्यवाद छ। अरू कविता पनि छ यहाँबाट। अब एउटा कविता सुनाएर तिर लाग्छु। यहाँ चाहिँ म सोते भन्ने कविता सुनाउन चाहन्छु। तपाईँले धेरैले नसुन्नु भएको कविता हो यो सोते। सोते त्यही हो, अब हामी चुलामा चलाउँछौँ फुक्नको लागि। त्यो सोते देखेपछि मैले लेखेको कविता हो। जहिले पनि जिम्लिएको भात जस्तो तिम्रो बुद्धिलाई पन्यु लगाउँछिन् र फुक्छिन् सोते। जहिले पनि जहिले पनि जहिले पनि जिम्लिएको भात जस्तो तिम्रो बुद्धिलाई पन्यु लगाउँछिन् र फुक्छिन् सोते। भुइँमा पलेटी बसेर बस्छ धुवाँ, भुइँमा पलेटी कसेर बस्छ धुवाँ र ठट्टाउँछ थाल जस्तो आमाको आँखा। के निस्किन्छ आँखाबाट? जीवनको रस। तिमी जवान दिमाग केही दुःखको झोलसित मोलेर जीवन चपाउँछौ। तिमी जवान दिमाग केही दुःखको झोलसित मोलेर जीवन चपाउँछौ। तिमी पसिनाको सुप खान्छौ, आमाको हत्केलाको दह्रो ठेला उसिनेर खान्छौ। कहाँ जान्छ खाएको? संसद भवनमा सांसद जस्तो हराउँछ, जस्तो जस्तोहरू जस्तो हाडछाला बोकेर घुमिहिँड्छौ। तिमी जवान दिमाग बुढासुब्बाको सागबारी मुती हिँड्छौ। यत्रो लाठे चेतना पसारिएर हुँदैन घाम टाउकोमा चढिसक्दा पनि। यत्रो लाठे ज्ञान चुपचाप बस्नु हुँदैन दैलो थुनेर। धुवाँ खिड्की खोलेर भाग्दैन जबसम्म सोते छ। धुवाँ आइबस्छ आइबस्छ आइबस्छ, खिड्की खोलेर भाग्दैन धुवाँ जबसम्म सोते छ। धुवाँ आइबस्छ आइबस्छ आइबस्छ, धुवाँको मुस्लोभित्र कता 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 देखिने आमाले समातेको सोते हो कि तिमी हो? धन्यवाद छ। मेरो आवाज डिस्टर्ब छ? होइन, त्यस्तै हुन्छ, आइरहेछ। केही छैन, अलिक ठुलो बजाउँ भाइ है। अब यो निकालेर चाहिँ कसरी गर्नु? छोडो हुन्छ। आमा र मोबाइल फोन भन्ने कविता सुन्नुहोस् ल।
सोतेलाई हामी लोरी भन्छौँ। अच्छा है, जुलुम जुलुम कविता सुन्नुभयो आज। अच्छा कहाँ म के खोज्दै थिएँ, आमा र मोबाइल फोन भन्ने कविता सुनाउँछु। युट्युबमा पनि छ, तपाईँले खोजेर हेर्नुभयो भने पाइहाल्नुहुन्छ। रायोको सागमा पानी हाल्दै गर्दा बच्छ छोराको सम्झना। हेलो, पानी हाल्दैछु। कसरी बिटा? ₹10। सुनेकी छिन् प्रश्नै प्रश्न झुन्डेको सहर आउँदा। एक हातमा पानीको पाइप, अर्को हातमा मोबाइल फोन। बिहानैको आमाको बिहानै। सागपातलाई थाहा छ यो चलिबस्ने नाटक। बीपीएलको रासिन थाप्ने लहरमा बज्छ आमाको मोबाइल फोन। रातो बटन थिचेर हेलो भन्छन्। आवाज नआएपछि यो नेटवर्क पनि भन्छन्। 1 महिनामा बल्ल बल्ल दिएको मट्टीतेल थाप्न जाँदा गनगनाउँछिन्। पैसै छैन फोनमा, मिसकल पनि हुँदैन। के थिच्दा कलर ट्युन पसेको छ, पैसा काट्छ। पैसै नभएको फोन जस्तै हतारमा पनि बोक्न बिर्सन्नन्। कम्पनीको म्यासेज आउँदा मान्छे खोज्दै हिँड्छिन्। भन्छन् पढ के लेखेको रहेछ मनोजले। छोराले घर छोडेर गएदेखि आमाको मनमा पापै मात्र पसिबस्छ। छोराले घर छोडेर गएदेखि आमाको मनमा पापै मात्र बसिबस्छ। बिस्तारै बिस्तारै आमाको मनको फाइदा उठाएर आइबस्छ नराम्रो सपना। दिउँसो हातमा भाउचर बोकेर मान्छे खोज्दै हिँड्छिन् आमा। गाउँमा धुरथरले आफ्नै फोनमा हालेर पसेन बजे भन्छन्। घर र छोरा दुश्मन जस्तो भएको मन पर्दैन आमालाई। गाउँ र छोरा पराई जस्तो भएको पनि मन पर्दैन आमालाई। आमालाई तर टुमटुम पनि मन पर्दैन। पैसै नकमाए पनि छोरा सहरमा भएको कुरा कुन्नी के दबाएर पनि हाँसेरै सुनाउँछिन्। मोटी बुहारी, भुकुल्ले नाति र दिनैपछि बुढो हुँदै गइरहेको छोरा, अनि इन्दिरा आवासको घर, अनि आमासित डिजिटल संसार छैन, टिपिकल संसार छ, अनि संसार छ। जुन दिन नेटवर्क थिएन त्यही दिन घरमुनि पहिरो गयो, फोन नै लागेन। आमालाई पुरै पिरले। आमाको पिर पनि बिमार भइसकेको छ। सधैँ ड्युटीमा लाग्दा कुन दिन नाग बस्छ कुनी त्यो। सुनसानले आमालाई दिक्क पार्छ। त्यस बेला बस्नुपर्छ रिङटोन, आमाले छानेको रिङटोन। रिङटोन बज्न छोडेपछि केही पनि बज्दैन। यति सुनसान हुन्छ घर, यति सुनसान हुन्छ घर, आमा छैन जस्तो। फोन गर है, घरिघरि के को डर हो, फोनमा नै अराइ बस्छिन्। आमा नभएको घर नै हुँदैन। त्यसै कारण छोरा सहरमा, आमा गाउँमा, बीचमा मोबाइल फोन। भन्न खोजेर पनि सकिनन् टाउको दुखेको कुरा। बिस्तारै बोल, कम्ती यस्तो मात्रै। भन्न खोजेर पनि सकिनन् टाउको दुखेको कुरा। ससानो कुरा नभनेर घाउ नै भइसकेको छ। अहिले आमाको मन पनि। गाउँमा बिहे छ, पुरानो साडी छ र छ त्यही ग्लासेटको सस्तो उपहार। गाउँमा मरौ छ, छोराको महिना मरेको छैन। निम्न वर्गलाई लुट्न गाउँकै गुरामाको बारीमा बसाइएको छ टावर। सबैभन्दा खुसी छिन् आमा। फोन लाग्छ, सुन्दैन, पैसा काटिन्छ। बल्ल बल्ल फोन लाग्दा भन्छन्, मलाई त फोन नै गर्दैनस् त। बारीको डल्ले खोर्सानी कसले टिपिदिएछन्, बारीको घाँस कसले काटिदिए। हेलो, क्षमा चाहन्छु, म केही समस्याको कारणले गर्दाखेरि मेरो यहाँ समस्या भयो, यो डिस्टर्ब भयो। त्यसको लागि क्षमा चाहन्छु। कविता सुनाउँदा सुन्दा बिचमै झ्यापै गएँ म त। महेन्द्र भाइ सरी, एकदमै सरी है।
यो फेरि म सुनाउँदा बिचमा हराएँ, यसको लागि म क्षमा चाहन्छु। म केही कविता सुनाएर यो फेरि समस्या हुनसक्छ। यो समस्या हुनुभन्दा अघि नै म तपाईँहरूबाट बिदा लिन्छु है त। अघिको साथीहरू सबैलाई बोलाउनु होला। अच्छा, नमुना दिदी नमस्ते छ। प्रेमको बाटो सुन्नुहुने? ओके, त्यो पनि सुनाउँछु नि म। म तपाईँको प्रेमको बाटो खोज्दैछु है दिदी। नमुना निरौला दाहाल दिदीलाई विशेष गरेर यो कविता चाहिँ म समर्पित गर्न चाहन्छु है त। यो प्रेमको बाटो हो, यहाँ काँडा पनि नरम हुन्छ। यो प्रेमको बाटो हो, यहाँ काँडा पनि नरम हुन्छ। घृणाको बाटोमा त फुल पनि काँडा हुन्छ। यो प्रेमको बाटो हो, यहाँ काँडा पनि नरम हुन्छ। घृणाको बाटोमा त फुल पनि काँडा बन्छ। प्रेमको किताबमा हिसाब हुन्न, आकाश हुन्छ दोसाध हुन्न। प्रेमको किताबमा हिसाब हुन्न, प्रेमको किताबमा हिसाब हुन्न, आकाश हुन्छ दोसाध हुन्न। यो प्रेमको बाटो हो, यहाँ चट्टान पनि पानी हुन्छ। घृणाको बाटोमा त मुहाई पनि आगो हुन्छ। दिदीलाई यो सुनाएँ है मैले। उसको सम्झनालाई रुमालमा पोको पारेर ठुलो भिरबाट खसाली राखेर फर्किएँ। यता आँगनमा कसले हो झारेर गएछ उस्तै रुमाल। खोलेर हेरेँ, मेरो सम्झना थियो उसले पोको पारेको। यो पीडाको शीर्षक के प्रेम राख्दा हुन्छ नमुना दिदी? तिम्रो हत्केलामा बसेर हेरे कि मेरो प्रेमको इलाका कतिसम्म हो, तिमी भित्र बसेर पो थाहा पाएँ। तारमा हलिरहेको थोपा, तारमा हलिरहेको थोपा थापेर औँलाको टुप्पोमा सम्झिएँ। छोडेर आउँदा परेली मौनिएको थोपा। तारमा हलिरहेको थोपा थापेर औँलीको टुप्पोमा तारमा हलिरहेको थोपा थापेर औँलीको टुप्पोमा सम्झिए। छोडेर आउँदा परेलीमा उनिएको थोपा। प्रेममा परेपछि एउटै थोपाले जिन्दगी बगाइदिन्छ। पर्खनु
फुलले रङ पर्खे जस्तो पर्खनु, कोपिलाले भैँस पर्खे जस्तो पर्खनु, बचेराले प्वाख पर्खे जस्तो, हिमालले हिउँ र चुलाले आगो पर्खे जस्तो, कविले कविता पर्खे जस्तो, आँखाले सपना पर्खे जस्तो पर्खनु, पातहरूले हावा पर्खे जस्तो, माटोले बिउ पर्खे जस्तो, सिसाले ढुङ्गा पर्खे जस्तो, बाटोले यात्री र आकाशले पन्छी पर्खे जस्तो, रातले जुन र दिनले घाम पर्खे जस्तो, बाँसुरीले ओठ पर्खे जस्तो, कोदालोले ठेला पर्खे जस्तो, बन्दुकले गोली पर्खे जस्तो, पानीले तिर्खा पर्खे जस्तो, यसरी पर्खनु पर्खँदा सिउँदोले सिन्दुर पर्खे जस्तो, सम्झना आउनु गाउँको आकाशमा बेला बखत हेलिकप्टर आउनु जस्तो होइन, सम्झना आउनु धारावाहिकमा हर बखत विज्ञापन आउनु जस्तो होइन, सम्झना आउनु हरेक फरवरी महिनामा भ्यालेन्टाइन डे आउनु जस्तो होइन, सम्झना आउनु धेरै वर्ष हराएको प्रेमीको अचानक फोन आउनु जस्तो होइन, सम्झना आउनु त एउटा शक्तिशाली कविताको अन्तिम हरफ जस्तो तीखो कुरा हो, जसले घोचेपछि मानिस मुर्दाबाट मानिस बन्छन्, चोरबाट साधु बन्छन्, जस्तो कि बन्छन् अन्डाबाट बचेरा, बचेराबाट चरा। सम्झना आउनु त अत्याधिक गर्मीको दिन सुकेको धारामा सानो धर्का पानी आउनु जस्तो हो, हत्केलामा थापेको 2-4 थोपालाई भारी बोक्ने भाउजूले भारी बोक्ने दाजुको सुकेको जिपुरमा छुवाउनु जस्तो असीम तृप्ति हो। मलाई पनि तिम्रो सम्झना आउँछ जब अन्तिम पात पनि चुडिएर जान्छ, फलेदो हाँगोबाट उड्दै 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 बतासको हात समातेर कतै, मलाई पनि तिम्रो सम्झना आउँछ। जब कुनै एउटा ध्वन्द्रो भेटेपछि बोलाउँछ आफ्नो परिवारलाई, धेरै दिनदेखि बरालिरहेको त्यो एक्लो मौरी र खुब भुनभुन आउँछ, भुनभुन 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 जीवनको गीत, मलाई पनि तिम्रो सम्झना आउँछ। जब गुणबाट निस्किएर पहिलो पटक कुनै हाँगामा फुत्रुक्क उफ्रन्छ, जुरेलीको बचेरा र खुब नाच्छ सफलताको त्यो रक गीतमा, चिरचिर फुत्रुक्क चिरचिर फुत्रुक्क चिरचिर फुत्रुक्क, मलाई पनि तिम्रो सम्झना आउँछ। जब पहिलोपल्ट लेख्छ प्रेम पत्रमा सबैबाट लुकाएको त्यो प्रेमिकाको प्रिय नाम, कुनै दूर दराजको गाउँले नायकले र लजाउँछ आफ्नै सपनासित, आफ्नो मनको कुरा शब्दले बोक्न नसकेपछि जब च्यात्छ त्यो चिठी र एक्लै छाम्छ आफ्नो ढुकढुकिएको मुटु, मलाई पनि तिम्रो सम्झना आउँछ। तराईतिर कतै लामो सरल रेखा जस्तो हाइवे देखे भने मलाई तिम्रो सिउँदोको सम्झना आउँछ। अस्ताउन लागेको साँझको रक्तिम र ठुलो घाम देखे भने मलाई तिम्रो निधारको सम्झना आउँछ। निधारमा ठिक्क सिउँदो मुनि अदबसित टल्किरहेको हो कि मेरो बाटो छेक्न चौकीदार गरिरहेको हो, त्यो बिन्दुलीको सम्झना आउँछ। लालुपातेको फुलमा एकै थोपा शीत मात्र पनि देखे भने मलाई तिम्रो परेलीको सम्झना आउँछ। परेलीको टुप्पो टुप्पोमा लह लह फुलेका ती आँसुका फुलहरूको सम्झना आउँछ। कुनै अचर्चित कविको कुनै पनि सुन्दर प्रेम कविता मात्र पनि पढेछु भने मलाई तिम्रो औँलाका स्पर्शहरूको सम्झना आउँछ। कतै हिमाल टल्किरहेको देखे भने, कतै झरना झरिरहेको देखे भने, कतै पहिरो देखे भने मलाई तिम्रै मनको सम्झना आउँछ। मलाई पनि तिम्रो सम्झना आउँछ। तर सम्झना आयो भनेर म हातमा गिलासको रक्सीको गिलास बोकेर गाउँदिन कुनै पनि मन पोल्ने गजल, फेसबुक खोलेर पठाउँदिन कुनै पनि प्रेम डायलग, एकान्त खोजेर गर्दिन फोन। साँच्ची हो नानु, मलाई तिम्रो सम्झनामाथि दुर्व्यवहार गर्न मन पर्दैन। मलाई तिम्रो सम्झनाको बेइज्जत गर्न मन पर्दैन। सम्झना आउनु तिम्रो खस्रो अनुहारको निम्ति कुनै नयाँ कम्पनीको दामी क्रिम आउनु जस्तो होइन। सम्झना आउनु सस्तोमा आइफोन आउनु जस्तो होइन। सम्झना आउनु
बगैँचामा असिना पानी आउनु जस्तो होइन, सम्झना आउनु, मौरीले मह राख्न बनाइरहेको चाकाको त्यो पहिलो कोठा जस्तो हो, प्रेम कविताको त्यो पहिलो हरफ जस्तो हो, चिरेलीको बचेराको प्वाखमा चढ्दै गइरहेको त्यो बैंस जस्तो हो। यति हो, मलाई पनि तिम्रो सम्झना आउँछ। धन्यवाद। र यति भन्दै आज यो एनएस टिभीको यो एकल कविता वाचन साँझ कार्यक्रमलाई म यही समाप्त गर्छु। तपाईँहरू सम्पूर्णलाई म फेरि पनि आभार व्यक्त गर्छु। केही प्राविधिक कुराहरूको गडबडीले गर्दा म अघि आउँदै काटिनु पर्यो। तपाईँहरूलाई कविता सुनाउँदै म भागेको जस्तो भएँ। केही अलिकति असुविधाहरू भएको थियो, त्यो कारणले गर्दाखेरि मैले ठिकसँगले तपाईँलाई कविता सुनाउन सकिनँ। एनएसटिभी का टिम लगायत अहिलेसम्म मेरो कविता सुनेर बसिदिनु हुने तपाईँ सम्पूर्णलाई आभार व्यक्त गर्दै म यो कार्यक्रमलाई समाप्त गर्न चाहन्छु। धन्यवाद।